नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले दसैँको सरगर्मी सुरु भइसकेको छ। बजारमा दसैँ लक्षित उपभोग्य सामग्रीको कारोबार बढेको छ। दसैँमा घर जानेहरू तत्अनुसारको तालिका बनाउन थालेका छन् अनि बजारमा माग अनुसारका सामग्री भित्र्याउने चटारो छ। तर अत्याधिक आर्थिक गतिविधि हुने यो चाडपर्वको मौसममा सरकारले अघि बढाएको सवारी ऐन व्यवसाय प्रतिकूल रहेको भन्दै यातायात व्यवसायीले आन्दोलन चर्काएका छन्। ढुवानी मजदुर तथा चालकले आंशिक रूपमा सार्वजनिक यातायात बन्द गरेको 24 घन्टा नपित्दै बजारमा पेट्रोलियम पदार्थको हाहाकार देखिएको छ। जारी ऐन चालक मैत्री नभएको भन्दै नेपाल स्वतन्त्र यातायात मजदुर सङ्गठनको अगुवाईमा चालकहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। त्रुटिपूर्ण ऐन सच्याउन दबाब दिइराखेका मजदुरहरूले सार्वजनिक आवागमन बन्द गर्दा जनजीवन कष्टकर भएको छ। कतिपय जिल्लामा अनिश्चितकालीन बन्द आह्वान भएको छ भने बस, माइक्रोबस, मालवाहक ट्रक तथा ट्याङ्करले सेवा दिन बन्द गरेपछि यात्रु आवागमनदेखि ढुवानी सेवा समेत रोकिएको छ। यो दसैँ तिहारको मुखमा सिर्जना गरिएको कृत्रिम आतंक हो। तीन दिनदेखिको रस्सा कसीका बीचमा शुक्रबार मुलुकी संहिताको कतिपय प्रावधानले अन्यलमा परेको र पुनः सरकारले अघि बढाएको यातायात ऐन व्यवसायी प्रतिकूल रहेको भन्दै आन्दोलनमा उत्रेका इन्धन ट्याङ्कर चालक अनि सरकारका बीचमा अन्ततः सहमति भएको छ। यसअघि मङ्गलबारदेखि यातायात मजदुरले मुलुकी संहिताको विरोध गर्दै आन्दोलन गर्दा त्यसको असर बजारमा देखिसकेको थियो। पछिल्लो 8 बुधे सहमति लगत्तै यातायात मजदुर गाडी चलाउन तयार भएका छन् र अब शनिबारबाटै इन्धन आयात सामान्य हुनेछ। यातायात व्यवस्था विभागका अनुसार नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिले दिएको ज्ञापन पत्र कार्यान्वयनमा लैजान गृह, भौतिक पूर्वाधार तथा यातायात र कानुन, न्याय तथा संसदीय मामिलामा पठाउने सहमति भएको छ। यसअघि शुक्रबार दिउँसो आयल निगमले इन्धनको माग व्यवस्थापनका लागि भन्दै तत्काल आन्दोलन र अभावकै बीचमा पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा प्रणाली समेत तोक्नु परेको थियो। यसको व्यवस्थापन आयल निगमले गरिरहेको छ। विगतमा हामीले जति चाहिँ बिक्री वितरण गर्ने गरेका थियौँ यो समयमा त्यही हिसाबले चाहिँ बिक्री वितरण गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले 5.5 लाख लिटर पेट्रोल र 5.5 लाख लिटर डिजल चाहिँ मार्केटमा पठाएका थियौँ भने आज पनि सोही अनुरूप हामी काम गरिरहेका छौँ। त्यही अनुरूप नै हाम्रो मार्केटमा पठाउने काम इन्धन डिपो थानकोटले गरिरहेको छ। त्यसै गरी हाम्रो आम जनमानसलाई म चाहिँ तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने यो हल्लाको पछाडि लाग्नुभन्दा पनि होइन आफूलाई आवश्यक मात्रामा अहिले त निगमले चाहिँ पेट्रोलहरू के अरे मोटरसाइकलमा 5 लिटर र कार जिपहरूमा कारहरूमा चाहिँ कार भ्यानहरूमा 15 लिटर पेट्रोल हाल्ने व्यवस्था मिलाएको छ। यो चाहिँ खास गरिएको के भने कसैले चाहिँ धेरैभन्दा धेरै पाउने कसैले पाउँदै नपाउने अवस्था नआओस् त्यस्तो सिर्जना नआओस् सबैले समान रूपले चाहिँ तेल पाउन् पेट्रोलियम पदार्थ पाउन् भन्ने हिसाबले चाहिँ निगमले यो व्यवस्था मिलाएको छ। एकाएक पेट्रोलियम पदार्थको अभाव हुँदा उपत्यका लगायत देशभरका अधिकांश पेट्रोल पम्पमा बिहिबारबाटै सर्वसाधारण उपभोक्ताको लाइन लाग्न थालेपछि निगमले समस्या समाधानका लागि वार्तासँगै यो विकल्प अप्नाएको हो। यही आन्दोलनका बीचमा सरकारले मजदुर तथा व्यवसायीसँग ट्राफिक सङ्केत र सडकको नियमित मर्मत गरी भौतिक अवस्था दुरुस्त राख्ने र राष्ट्रिय राजमार्गमा निश्चित दूरीमा ठुला सवारी साधनका लागि व्यवस्थित पार्किङको व्यवस्था गर्ने सहमति पनि गरेको छ। मुलुकी अपराध संहितासँग जोडिएको मजदुरको त्रासको प्रश्नमा सरकारले सडक दुर्घटना हुँदा निष्पक्ष छानबिन गरी घटनामा दोषी देखिएका जो सुकैलाई कारवाही गर्ने सुनिश्चित गर्ने सवारी चालकलाई समय समयमा सडक सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सहमति पनि गरेको छ। यस्तै ट्राफिक प्रहरीको व्यवहार परिवर्तनका लागि गृह मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने आन्दोलनका क्रममा गिरफ्तारीमा परेका सवारी चालकलाई आजै रिहा गर्ने लगायतका सहमति शुक्रबार भएको हो। विद्यमान अत्यावश्यक सेवा ऐन विपरीतका गतिविधि भएपछि सरकारले इन्धन ढुवानी सम्झौता रद्द गर्ने सम्मको चेतावनी दिए पनि ट्याङ्कर चालकले आन्दोलन रोकेका थिएनन्। यता चालकको आन्दोलनमा ऐक्यबद्धता जनाएको यातायात व्यवसायी राष्ट्रिय महासङ्घले भने इन्धनको पछिल्लो मूल्य वृद्धि फिर्तालाई शर्त बनाएर यही बीचमा दसैँ लक्षित टिकट बुकिङलाई रोकिदिएको छ।
सरकारले सहमति विपरीत इन्धनको मूल्य बढाएको र भाडा समायोजन गर्न पनि नदिएको भन्दै व्यवसायीले पुनः समस्या सिर्जना गरेका हुन्। आयल निगमले 10 दिनको बिचमा 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे पनि सरकारले व्यवसायीलाई भाडा समायोजन नगर्न दबाब दिइराखेको छ। यही कानुनी तथा व्यावहारिक असन्तुष्टिले अहिले सर्वसाधारणको दैनिकी चेपुवामा परेको छ। चालकले विभिन्न बाहनामा गरिरहेको हडतालका कारण स्थानीय बजारमा ढुवानी सेवा ठप्प हुँदा चाडपर्व लक्षित बजारमा उपभोग्य सामग्रीको अभाव तथा महँगी समेत देखिन थालेको छ। चालकको हडतालका कारण यो बिचमा सार्वजनिक यातायात नचलेको मौकामा केही विमान कम्पनीले आन्तरिक सेवातर्फ भाडा समेत बढाएका छन् भने सहरी क्षेत्रमा इन्धनको कृत्रिम अभाव सिर्जना भएको छ। अहिले विकसित मूल घर चाहिँ कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो देश चाहिँ अहिले यस्तोमा चाहिँ तेल पनि अब 3 घन्टा लाइन बस्नुपर्छ, त्यही पनि 2 लिटर दिने रे। अब के भन्नु, अब हामी जस्तो युवाहरू चाहिँ अब यस्तो भयो भने देश बस्न प्रायः युवाहरू बाहिर जानुको कारण नि यस्तै लाग्छ। देशमा केही छैन होइन, जुन सरकार आए पनि त्यही हो। अब सबै जनतालाई समस्या भइरहेछ र यो हाम्रो नेपाल सरकारको यो मुखले बोल्ने मात्र हो कि केही गर्ने पनि हो। अब यस्तै गफ मात्र दिइराख्ने, अब ग्यासको पाइपलाइन घर घरमा जान्छु भनेको खै के पनि भएन। अब यस्तै गफ मात्र त हो नि, सक्नुहुन्छ भने पेट्रोलमा नि सुविधा दिनुहोस्, ग्यासको पाइपलाइन कहाँ गयो। यसरी 1-2 दिन बन्द हुँदाखेरिमा यसरी जनतालाई दुःख दिनु भएन। अब अस्तिसम्म त आइरहेको थियो नि त होइन, अब अहिले सचेत हुनुपर्ने हो। यत्रो सहरमा भित्रेको अब त्यत्रो उहाँ थाङकोटमा त्यत्रो डिपोमा पनि स्टक होला, त्यो लिएर आएर त्यो यो सञ्चालन त हुनु पऱ्यो नि, दिनु पऱ्यो। जनतामा ठुलो एउटा यत्रो आशा लिएर चाहिँ दुई त्यहीँ जस्तो सरकारी एकलौटी एक मानव सरकार आएको सरकारले पनि यस्तो अवस्था यो दुःख दिने एउटा चाहिँ तराईवासी अब भनौँ अब यो फेरि उही पहिलाकै कता कता यो नाकाबन्दी होइन होइन भने जस्तो त्रास पाएको हो कि के हो, यो अलिकति अप्ठ्यारो स्थिति छ। जनतालाई सबैलाई सुख दिन्छु, राम्रो व्यवस्था गर्छु भनेर आएछ भने अब यो व्यवस्था गर्न सकेन। कुनै पनि सानो कमिटीले, सानो संस्थाले, व्यक्तिले यो बन्द गर्दाखेरि यस्तो सबै देशभरिकोलाई दुःख हुनु भनेको सरकारले कन्ट्रोल गर्न नसक्नु, अनुशासनमा राख्न नसक्नु। यिनीहरूले अब हिजोदेखि अस्ति आएको स्टक माल हुँदा हुँदै यिनीहरूले छैन भन्छ, अनि भोलि अब 300-400 तेल बेच्नलाई उनीहरूलाई पैसा बढी भयो भने पाइने भयो होइन। अब तेल उता यताउता भन्छन् कि यिनीहरूले आज तेल हुँदा हुँदै पनि छैन भनेर भोलि अब ब्ल्याकमा छ भने उसको आफन्त मान्छे अनि भित्र घुस्न पाउने। सवारी तथा यातायात व्यवस्था ऐन 2059 संशोधन गर्दै सरकारले नयाँ ऐन बनाउन प्रस्ताव गरेको व्यवस्था खारेजी र नयाँ मुलुकी अपराध संहितामा भएको व्यवस्थाको विरोध गर्दै सवारी चालकले सवारी चलाउन नसक्ने चेतावनी यसअघि सरकारलाई पटक पटक दिएका थिए। विद्यमान ऐनमा सवारी चालकले यात्रुको ज्यान बचाउन सक्ने अवस्था हुँदाहुँदै जानाजान नियतवश ज्यान लिएको अवस्थामा अन्य अपराधी जस्तै जन्मकैदसम्मको सजाय हुन सक्नेसम्म व्यवस्था गरिएको छ। यही कानुन संशोधनसहित यातायात मजदुरले विभिन्न 13 बुँदे माग राखेका छन्। इन्धन ढुवानी चालक सङ्घर्ष समितिले सवारी चालक तथा यातायात व्यवसायलाई समेत अप्ठ्यारोमा पार्ने ऐन संशोधनका लागि आवश्यक दबाब दिन यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग मिलेर यो बिचमा सङ्घर्ष गरिराखेकोमा महासङ्घले भने अहिले आन्दोलनमा दसैँको अग्रिम टिकट बुकिङतर्फ आन्दोलनलाई लक्षित गरेको छ। यसअघि जारी भएको ऐनमा विद्यमान व्यवस्थाको आडमा चालकले अति आवश्यक सेवा क्षेत्र हस्तव्यस्त बनाएपछि नेपाल आयल निगमले शुक्रबार नै इन्धन ढुवानी अवरोध गर्ने ट्याङ्करको ढुवानी सम्झौता समेत रद्द गर्ने र खारेजीसम्म गर्न सक्ने चेतावनी जारी गरेको थियो। ट्याङ्कर चालकले उठाएका मागप्रति निगम सकारात्मक रहेको र तलब भत्ता, सञ्चय कोष, ट्रिप भत्ता पुरा गर्ने सहमति भइसकेको अवस्थामा कसैको उत्साहमा नलाग्न निगमले पटक पटक चेतावनी दिएपछि अन्तत वार्ता सफल भएको हो। सरकारले मुलुक अपराध संहिता र सवारी तथा यातायात व्यवस्था ऐनका विषयलाई लिएर ऐनमा हुँदै नभएका विषय उल्लेख गरी मजदुरहरू जेल पर्छन् भन्ने भ्रम फिजाएर मजदुरलाई उत्तेजित र आतंकित बनाइएको दावी गरिरहेको छ। यो चरणबद्ध हडतालले दसैँ आउनै लाग्दा अग्रिम टिकट बुकिङ समेत अन्यलमा पारिदिएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको भन्दै पूर्ववत सहमतिबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ पछाडि हटेपछि टिकट बुकिङ अन्यलमा परेको हो। व्यवसायीसँग सरकारले गएको आइतबार सहमति गरेको थियो, तर सहमति लगत्तै इन्धनको मूल्य बढेपछि चाडपर्वको मुखमा व्यवसायी र सरकारका बिचमा अर्को द्वन्द्व सिर्जना भयो। आयल निगमले पछिल्लो 10 दिनको बिचमा 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढाइसकेको छ। निकै ठुलो हल्ला गरेर सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट तोडेको भनिराखेको सरकारले सार्वजनिक यातायात क्षेत्रमा राज्यको भूमिका के हुने भन्ने योजना ल्याउन नसक्दा 6 महिनादेखि सार्वजनिक यातायात क्षेत्र यसै गरी अस्तव्यस्त रहँदै आएको छ।
सरकारले सार्वजनिक यातायातलाई कम्पनी मार्फत सञ्चालन गराउने र यातायात व्यवसाय सङ्घ मार्फतमा सेवा प्रणाली बन्द गर्ने भन्दै बैङ्क खाता समेत यो बिचमा रोक्का गरेको छ। तर अहिले बैङ्क खाता फुकुवा र भाडा वृद्धिलाई शर्त बनाइरहेका व्यवसायले वैज्ञानिक व्यवस्थापन गरिनुपर्ने चाडपर्वको मौसममा आन्दोलन गरेपछि थप जटिलता देखिन सुरु गरेको छ। अत्यावश्यक सेवा ऐनअनुसार यसरी अति आवश्यक वस्तुमा उपभोक्तालाई समस्यामा पारी आन्दोलन गर्न पाइँदैन र आन्दोलन गरेर समस्या सिर्जना गरेमा त्यो दण्डनीय ठहरिनेछ। विशेष गरी दैनिक उपभोग्य वस्तु ग्यास, पेट्रोलियम पदार्थ, खाद्यान्न, दाल, चामल, नुन, तेल जस्ता वस्तुको पैठारी, ढुवानी, भण्डारण तथा वितरणलाई अवरोध गर्न नपाइने व्यवस्था ऐनमै गरिएको छ। त्यसैले अत्यावश्यक सेवामा अवरोध पुर्याए एक वर्षसम्म कैद तथा क्षतिभन्दा दोब्बर जरिवानाको व्यवस्था समेत गरिएको छ। तर सरकारले अघि बढाएको सवारी दुर्घटना विधेयकको विरोधमा अहिले विभिन्न आवरणमा आन्दोलन चलिराखेको छ। यातायात सम्बद्ध मालिक तथा मजदुरले सरकारलाई जसरी पनि गलाउने योजनाबद्ध आन्दोलन थालेपछि आसन्न चाडपर्वका कारण सरकार घेराबन्दीमा परेको छ। सर्वसाधारण र यातायात सम्बद्ध अधिकारीको भनाई जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी यातायात सम्बद्ध सङ्घ सङ्गठनको आन्दोलनका कारण अन्यलमा परेको दशैँ लक्षित टिकट बुकिङ, अस्तव्यस्त बनिराखेको सार्वजनिक यातायात अनि बजारमा उपभोक्ताले खेपिरहेको हैरानीको प्रसङ्ग केलाइरहेका छौँ। सरकारले ल्याउन लागेको नयाँ कानुनी व्यवस्थाको विरोधमा आन्दोलित यातायात मजदुर, व्यवसायी तथा ढुवानीकर्ताको आन्दोलन मत्थर भएन भने यसले आसन्न चाडपर्वलाई नराम्रोसँग प्रभावित तुल्याउनेछ। प्रस्तावित विधेयकको दफा 161(2)मा चालकको लापरवाहीले मृत्यु भए 3 वर्षदेखि 10 वर्षसम्म कैद, 30,000 देखि 1,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यसलाई हटाउन उनीहरूले दबाब दिइरहेका छन्। यसअघिको ऐनमा 2 देखि 10 वर्ष कैद अनि 2,000 रुपियाँ जरिवानाको व्यवस्था थियो। यस्तै दफा 161(3)मा चालकको लापरवाहीले दुर्घटना निम्तिए न्यूनतम 6 महिनादेखि 1 वर्षसम्म कैदको व्यवस्था छ। यसअघि 1 महिनादेखि 1 वर्ष मात्रै कैदको व्यवस्था थियो। यसलाई प्रहरीले कुनै पनि अवस्थामा दुर्घटनापछि नियतवश दुरुपयोग गरेर फसाउन सक्ने त्रास चालक तथा व्यवसायीको छ। चालक तथा मजदुरहरू गल्ती नहुँदा पनि नियतवश कडा दफा लगाएर प्रहरीले कारवाही गर्न सक्ने प्रवृत्तिसँग डराइराखेको बेला आम सर्वसाधारण भने सबै समस्या एकै डालोमा हालेर सर्वसाधारणको दैनिकी चौपट पार्ने काम भएकोमा आक्रोशी छन्। जुन मान्न व्यवसायी तयार छैनन्। नेपालको यातायात क्षेत्रमा थुप्रै अनगिन्ती समस्याहरू थिए कि त्यो समस्या भइरहेको अवस्थामा हाम्रा थुप्रै छलफलहरू भइरहेका थिए र के भन्छ भने 69 सालदेखिको भाडालाई समायोजन सरकारले गर्न सकिरहेको थिएन र पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय डलरको भावको कारणले गर्दा आयल निगमले चाहिँ समायोजन गर्दै निरन्तर रूपमा मूल्य वृद्धि भएर गइरहेको थियो र सेन्डिकेटको नाममा चाहिँ देशभरि समितिका खाताहरू रोक्का भएर 6 महिनादेखि स्थायी रूपमा 20-25 हजार कर्मचारीहरूले देशैभरि संस्थागत कर्मचारीहरूले तलब खान सेलेरी खान नपाएको र दुर्घटनाबाट घाइते भएका यात्रुहरू हस्पिटलमा घाइतेको उपचार करोडौँ रुपियाँ चाहिँ उपचारको चाहिँ खर्च दिनुपर्ने लगायतका थुप्रै के भन्छ समस्याहरू थिए। खाता देशभरिको समितिका खाता रोक्का भएका थिए। यी विषयका कुराहरू हामी सरकारलाई उठाइरहेको अवस्थामा यो राष्ट्रिय पर्व, महान नेपालीहरूको राष्ट्रिय पर्व विजय दशमी, दीपावली, छठ लगायतका राष्ट्रिय पर्वहरू पनि यस सङ्घारमा आइपुगेका थिए। यो विषयलाई राष्ट्रिय पर्वको विषयमालाई लिएर हाम्रो के भन्छ विभागीय मन्त्री यातायात मन्त्रीज्यूसँग अनौपचारिक रूपमा
थुप्रै किसिमका बैठकहरू छलफल भएर औपचारिक रूपमा यातायात व्यवस्था विभागमा अनौपचारिक र औपचारिक तिनवटा बैठकहरू बसे। तिनवटा बैठक बस्दै गर्दा भदौ 31 गते चाहिँ हामी एउटा निष्कर्षमा पुग्यौँ र यातायात व्यवसाय क्षेत्रका समस्याहरूलाई पनि सरकारले हेरेर समस्या अल्पकालीन र दीर्घकालीन समस्यालाई हेरेर समाधान गर्दै जाने र संयुक्त रूपमा सबै मिलेर सरकार यातायात व्यवसाय ट्राफिक प्रहरी नेपाल प्रहरी उपभोक्ता पत्रकार सबै मिलेर यो राष्ट्रिय पर्व करिबन 15-18-20 दिनको पिरियडमा चाहिँ 18-20 लाख यात्रुहरू राजधानी बाहिरिन्छन् र राजधानी बाहिरिन्छन् राजधानीमा भएका बाहिरिन्छन् र नेपालमा मात्रै नभएर खाडी मुलुक लगायत अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अत्याधिक मात्रामा नेपालीहरू यो राष्ट्रिय पर्व मनाउन आउँछन्। यिनलाई पठाउनको लागि अत्यन्त ठुलो चुनौती पनि थियो। यसपटक नयाँ गाडी पनि आउँदैनन् किनभने यातायात क्षेत्रको अत्यन्त ठुलो अन्यलता पनि भयो, ब्याङ्कको तरलता पनि भयो र बिमाको प्रष्ट नीति नभएको कारणले गर्दा हिजो त समितिहरू थिए, दुर्घटना भएपछि समितिहरूले 20-50-60-70 लाख रुपियाँ खर्च गर्थे, अब त्यो अवस्था पनि रहेन। बिमा समितिहरूको पनि त्यहाँ समितिहरूको आफ्नै किसिमको त्यहाँ समस्या सरकारबाट उब्जिएको छ। यस्ता नीतिगत रूपका विषयहरूलाई चाहिँ सरकारले निर्णय गर्नुपर्छ। आज सर्वसाधारणको विषयमा हामीले सर्वसाधारणको विषय पनि बोल्दैछौँ। आज तपाईँले देख्नु ग्यासको पनि मूल्य वृद्धि भएको छ, मट्टितेलको मूल्य वृद्धि भएको छ। अब हाम्रो सवारी 28-29 रुपियाँ तेलको मूल्य वृद्धि भइसकेपछि सवारी भनेको पानीले चल्दैन, तेलले चल्ने हो। त्यस कारणले सर्वसाधारणले यो कुरा पनि बुझ्नु भएको छ, पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धि भएको छ। यसलाई हामीले के भनेका छौँ, अहिले भर्खर भाडा बढाइदिनु पर्यो हामीले भनेका छैनौँ, यसलाई यस्तो गर्नु, पेट्रोलियम पदार्थ विड्रो गर्नु पर्यो, त्यो सर्वसाधारणको भाषा हामी बोलिरहेका छौँ। त्यस कारणले सर्वसाधारणले हामीले उठाएको भाषामा मलाई लाग्छ अब यो भाषा पनि मूल्य वृद्धिलाई चाहिँ फिर्ता हुनुपर्छ, स्थगन गरिनुपर्छ। अहिले दसैँ चाडबाडको विषयलाई अरू सबै कुरा के भन्छ भने भाडा समायोजन लगायतको विषय सरकारले हेर्नुपर्छ। सरकार अभिभावकको अभिभावकले एउटै के भन्छ पेट्रोलियम आयल निगममा पेट्रोलियम पदार्थको चाहिँ समायोजन हुँदै जाने, हाम्रो पनि वैज्ञानिक भाडाको त्यस्तै सिस्टम छ। त्यो सिस्टमलाई सरकारले 69 सालदेखि भाडा समायोजन भएको छैन, हामीलाई अन्याय भएको छ, हामीलाई समस्या परेको छ। तेलको मूल्य 12 पटक बढेको छ, अब फेरि बढ्दैछ, 13 पटक पुग्दैछ। म यो अब पनि नबढोस्, बजार भाउहरू चाहिँ के भन्छ बजार चाहिँ मूल्य वृद्धिले आकाशिनु हुँदैन। दसैँ चाडमा सबै सहुलियतका साथ चाहिँ जनतालाई राहत दिनुपर्छ भनेर शिरमा जनता राखेर हामी हिँडेका छौँ, त्यो पक्षधर हौँ, यो पक्षधरलाई सबैले सहयोग गर्नुपर्छ। चालकको आन्दोलनका कारण केही दिनदेखि भारतबाट पेट्रोलियम पदार्थका साथै खाना पकाउने ग्यासको आपूर्ति पुरै रोकिएको छ। भारतबाट पेट्रोलियम पदार्थ आपूर्ति नहुँदा त्यसको असर आम उपभोक्तामा परिसकेको छ। नेपाली चालकको यो आन्दोलनमा भारतीय चालकले समेत समर्थन जनाएका कारण लोड भएका 150 भन्दा बढी ग्यासका बुलेट रक्सोल क्षेत्रमा थन्किएर बसेका छन्। चाडपर्वका लागि व्यस्त बन्ने आम उपभोक्ता यति बेला इन्धन अनि ग्यासका लागि डिपोमा लाइन बस्न थालेका छन्। पेट्रोलियम पदार्थको कारोबारमा एकलौटी व्यापार गरिराखेको नेपाल आयल निगमसँग अहिले मुस्किलले 40,000 किलोलिटर इन्धन सञ्चित रहेको छ र आपूर्ति सुचारू नभए 3 दिनपछि बजार पुरै ठप्प हुने अवस्था छ। यो विषम परिस्थितिका बिचमा निगमले ढुवानी सम्झौता गरी आन्दोलनमा गएका चालकको अनुमति खारेज गर्ने प्रक्रिया अघि बढाएको दावी गरेको छ। देशभर दैनिक खपत हुने 70,000 सिलिन्डर ग्यासका लागि दैनिक 55 वटा बुलेट ग्यास अति आवश्यक पर्छ। यो अवस्थामा निगमले ढुवानीको साधन सञ्चालन नगर्ने चालकबाट सवारी साधनको साँचो खोसेर कडा सुरक्षाका बीच इन्धन आपूर्ति सुचारू गर्ने विकल्प समेत प्रयोग गर्ने जनाएको छ। चालकको आन्दोलन र इन्धनको अभावसँगै बजारमा तरकारी अनि खाद्यान्नको आपूर्ति समेत यति बेला ठप्प भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।